अब यहाँ के भाई भगवान ने ती बालिका वरदान दिनुभयो तिमीहरूको इच्छा पूर्ण हुनेछ है भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिकः इक्षरन्तु मनस्तक्रे योगमाया समावृतः सो हेर्नुभयो पूर्णिमाको रात झल्ल चैतन्यमा उदाएका छन् कुन रात थियो यो शरद ऋतुको रात असोज कार्तिकको दसैँ पछिको रात अथवा कार्तिकको पूर्णिमाको रात यिनै दुईवटा हो रासलीलाको रातहरू भगवान् जानुभएछ यमुनाको तटमा बाँसुरी बजाइदिनु भयो त्यो बाँसुरीको आवाजले गोकुलभरिका प्राणीहरूलाई मोह बनायो सबैको नाम लिनुभएछ बाँसुरीको आवाज बाँसुरीबाट आफ्नो आफ्नो नाम सुन्ने बित्तिकै जतिको नाम लिनुभयो त्यति सबै उठेर हिँडिहाले कृष्ण कहाँ छन् भन्दै प्रत्येक घरबाट हुल्का हुल निस्किन थाले कोही कसैलाई हेर्दैन सोद्धैन दौड्या छन् अब भन्नुहोस् त सिर्फ नारीहरू गए पुरुष एउटा जात पनि गएन पुरुषहरूले चाहिँ नि आफ्ना आमालाई रोक्छन् कोही कोही भाउजूलाई रोक्छन् कोही दुलैलाई रोक्छन् कोही बहिनीलाई रोक्छन् कोही छोरीलाई रोक्छन् जसलाई रोके ती ती बसे अरू सबै गए रोकेर पनि रोकिएन अनि के भयो त्यहाँ बस्ने छोरीलाई के भयो त भन्दा ध्यान लाग्यो ध्यानमा कृष्ण भगवानको साथ जान नपाउँदाखेरिमा बडा कष्ट भयो बडा कष्ट भएपछि ध्यान लाग्यो आँखा चिम्ले केही पनि हेरेन फुर्सुक्कै सबै कुरा बिर्सेर भगवान्लाई सम्झँदा ध्यान लाग्यो ध्यानमा भगवान् कृष्णलाई देखे देखेपछि आलिङ्गन गरे अनि जो आनन्द भयो नि बस पुण्य पाप सबै नष्ट भयो त्यतिखेर र उनीहरू मुक्त भए भने मरे भने होइन नि मुक्त भए भगवान्लाई प्राप्त गरे कि घर रोकिएकाले भगवान्लाई प्राप्त गरे त्यसरी उहाँ जानेले भगवान् बेठा गएर प्रभुको दर्शन गरे कसरी गएका थिए जसले जे गर्दै थियो त्यो चटक्कै छोडेर बच्चाले भात खुवाउनु लाग्यो त्यसै छोडेर हेर गाई दुहुन लाग्यो त्यसै छोडेर हेर हिँडी आफ्नो पतिको सेवा गर्ने त्यो पनि छोडेर हिँडे जसले जे काम गरेर आयो कोही आँखा काँदै लाउँदै थियो एउटा आँखा ला अर्को आँखा लाउँदै बेसी गए कोही दुध चलाउनु लागेको थिए दुध उम्लेर गयो उनीहरू छोडेर हिँडे यस्तो हो र सबै गए उहाँ गएपछि भगवान् कृष्णले भन्नुभयो स्वागतम भो महाभाग प्रियम किम करणाङ्ग ब्रजस्यानामयं कचित् ब्रूता गमन कारणं हे महाभाग्यवती तपाईँहरू किन आउनुभयो ब्रजमा सबै आनन्द कुशलै छ केही आपत्ति त छैन कुनै दानवार दुःख त दिएन यो राति हुँदा किन आउनुभयो न त कोही पनि आछ नि ब्रो सब ठिक छ भन्ला नि यो राति किन आउनुभयो त आफ्ना गाई बाछाहरू सबै फुक्या होलान् वस्तुलाई घाँस हाल्या हुन् कराउँदा हुन् बालबच्चा रुँदा हुन् घर आमा बाबु कहाँ गए भनेर खोज्दा हुन् पतिहरू खोज्दा हुन् पुत्रहरू रुँदा हुन् भाइहरू अलमल्ल परे होलान् हाम्रा दिदीहरू बहिनीहरू कहाँ गए भनेर यस्तो राति हुँदो पनि यो जङ्गल आउनुहुन्छ नारी भएर भनेर यसरी सबलाई चाहिँ नि सम्झाउनु भयो अनि भन्नुहुन्थ्यो उसले यसरी राति हुँदो अरूको साथमा बाहिर हिँड्नु पनि हुँदैन आफ्नो पति पिताको साथमा रहनुपर्छ आफ्नो छोराको साथमा आफ्ना भाइको साथमा रहनुपर्छ यसरी जहाँ पाएर हिँड्नु हुँदैन सबै कुरा भन्नुभयो सबै चुपो लागे जति भने पनि कोही पनि परेन भगवान् भन्दै जानुभयो भन्दै जानुभयो भन्दै जानुभयो लम्बी भो राति भगवान् गदितुम सन्त्यज सर्व विषयांस्तव पाद मूलम प्रभो हजुरले यो भन्नु ठिक छैन हामी सर्वस्व त्यागेर हजुरको शरणमा आएका छौँ हे भगवान् जसरी भक्तले आफ्नो भगवान्को भजन गर्छ हामी त्यसै गरी हजुरको शरणमा आएका छौँ हामीलाई त्याग नगर्नुहोस् जसरी देवताहरू आदि नारायणको शरणमा जान्छन्
मुमुक्षुहरु भगवान के शरण में जान्छन्। त्यस्तै हामी पनि हजुरको शरणमा आएका छौँ। हजुरले भन्नुभयो नि आफ्ना पति पुत्र भाई यी सबैको जिम्मामा रहनुपर्छ। प्रभु पत्य पत्य सरिदा मनोवृत्ति रङ्ग स्त्रीणाम स्वधर्म इति धर्म विद्या कोही उत्तम। तपाईँ धर्मको ज्ञाताले हामीलाई उपदेश दिनु ठिक हो, तर हाम्रा विचारमा पति पुत्र हाम्रा जति छन् संरक्षक तिनको रक्षा गर्नेवाला सकली स्वामी हजुर हुनुहुन्छ। पृष्ठो भवम स्तनुवृतम किल बन्धुरात्मा। जो मुख्य बुजुर्ग छन् तिनले हजुरसँग प्रेम गर्छन्, हजुर अरूसँगको प्रेमलाई तोडिदिन्छन् र हजुरको पाहुमा नाता राख्दछन्। हजुरको पाहुमा प्रेम रूपी डोरीले नाता राख्दछन्। प्रभु यदि हजुरले हामीलाई त्याग गर्नुहुन्छ भने हामी त यहीँ मरिदिन्छौँ, जाँदैनौँ फर्केर। पादौ पदम न चलतस्तव पाद मूला। एक पाहु पनि हाम्रा पाहु अब व्रतपट्टि फर्किँदैनन् हजुरलाई छोडेर। यामः कथम व्रतमथो कर्मामः किम्बा। अब हामी जाने कसरी व्रतमा, अनि गएर के गर्ने, हाम्रो कामै छैन केही पनि। अब रहस्य, अनि रासलीला गर्नुभयो उनको साथमा। अब रासलीलामा छोटो गरी भन्छु है, रासलीलामा पनि भगवान्सँग रासलीला गर्दा गर्दै के भयो, उनीहरूले के सोचे भन्दा नि, पुरुष जातिका लागि नारी जाति सर्वस्व नै रहेछ ल, हामीले कृष्णलाई लट पठायौँ भन्छन् है। कृष्णबाट जब माग पाए नि उनीहरू उन्मत्त भए, अलिकति केही मन चित्त पाएपछि त नारी त हेभी याद गर्छन् नि। उन्मत्त भएर चाहिँ उन्मत्त व्यवहार जब गर्न लाग्यो नि, समय प्रसादाय तपन्तर धीयत। भगवान् अलप हुनुभयो ल, भगवान् अलप हुनुभयो। मध्यरात्रि जङ्गलमा मै हो भन्ने उनीहरूलाई अभिमान घमण्ड जो भयो नि, कृष्ण जस्ता त झुके भने हामी त केही हुँ भन्ने घमण्ड हो नि, त्यो घमण्ड भगवान्लाई मन परेन। तीमाथि अरू चाहिँ नि तिनको पवित्रता, तिनको चित्तलाई अरू पवित्र गर्नुको लागि र घमण्डलाई पनि हटाउनुको लागि भगवान् अन्तर्धान गर्नु। भगवान् कसैको पनि घमण्डलाई राख्नुहुन्न। भरिका रुखहरूलाई सोधे, रुखको नाम लिइदिन्छु, चुत प्रियालपन शासन को विदार जम्बरक बिल्लोपन साम्र कदम बनी पहा। ए सब रुखका नामहरू के हुन्, के सबैले सोध्छन्। कटर चुत भनेको आँप, आम्र भनेको आँप, यस्तै यस्तै कोविदार भनेको कोइरालो, यस्तै यस्तै सबै रुखहरूलाई छुँदै त्यसलाई भगवान् कृष्णलाई देखेन हौ कता जानुभयो भनेर सोध्दै सोध्दै गए। यति गोप्य प्रगायन्त्य प्रणपन्त्य प्रधा विलाप गर्छन्, प्रणाम गर्छन्, गीत गाउँछन्, गुणगान गाउँछन्, हरेक गर्छन्, हरेक गर्छन्। पक्का लाग्दैन कृष्णको दर्शन हुँदैन, कृष्ण नभई शान्ति र सुख छैन। रुरु दोस्रो स्वरम राजन कृष्ण दर्शन लालसा रुन थाले। नमिल्दो राई होइन दुःखको राई, नमिल्दो राई त हुन्छ एउटा अर्काको त्यस्तो नराम्रो होइन, त्यो दुःखको रुवाई त एकै किसिमको मानव वेद पढेको जस्तो, क्या छिपाहरूले सार स्वर हात हल्लाएर वेद पढेको जस्तो मिठो स्वर सुन्यो भन्नुभयो रुदा। रुनु दोस्रो स्वरम राजन, एउटै थियो उद्देश्यहरू नि, हे प्रभु अब हजुरको दर्शन भएन, अब यो जीवन अब व्यर्थ भयो, बेकार भयो, अब छैन केही पनि उपाय, निरुपाय भएपछि बल्ल आँसु आयो। त्यसो भएर भगवान्लाई आँसु प्यारो हुँदो रहेछ, जबसम्म निर्मल हृदयबाट आँसु बग्दैन नि तहिलेसम्म भगवान्लाई पाउनु गाह्रै छ। बनावटी आँसु निकाल्नु भएन, खोसेल ल्याएर आँसु निकाल्नु भएन, भुतेर आँसु निकाल्नु भएन, आउनु पर्यो भित्रबाट प्रेम हो त्यसले पनि हुँदैन।
ऋणदुष्ट स्वरम राधन कृष्ण दर्शन लालसा, कृष्ण को दर्शन करनी लालसा रे रोए जब रोए कहते यानी रोए पति तासाम आविर्भूत छौरी कासाम मध्य हमें सब के बीच में सब गोपिनी के बीच में भगवान का अनुभव पीताम्बर धर बास पीताम्बर पीताम्बर राज भगवान पीताम्बर इस तो आखिर आखिर वो इस तो पीताम्बर ये शेताम्बर पर भगवान को पीताम्बर क्या है पीताम्बर पीताम्बर क्या है पीताम्बर आगारी तो पीताम्बर धर स्त्रग भी मैंने कहा ये तो ही साक्षात मन मत मन मत डायरी थे नहीं मान को कपाल भी फुले सकता धन स्त्री साक्षात मन मत मन मत भगवान प्रकट हो भगवान प्रकट हो बस मर को मान्छेलाई सास पसेर उठाए जस्तो भयो उठे सबै एकैचोटि उठे मेजिकले आलिङ्गन गरे मुई खाए टाढाले यसरी हेरे हेरेर चाहिँ नि भगवान्ले हृदयमा लगेर आँखा चिम्लेर चाहिँ नि अँगालो हाले यसरी भगवान्लाई सबैले स्वागत गरे अनि सबैले अश्लीला चाहिँ नि सुरु भयो रासुत सब संप्रवृत्त गोपी मंडल मंडित योगेश्वरेण कृष्णेन तासाम मध्ये गयोर गयो हो दुई दुई गोपी को बीच में एवटा कृष्ण पहिले त्यस्तो पछि एउटी गोपी एवटा कृष्ण त्यसरी नाच्ने गीत गाउने धुमधाम रात भरि कति ठुलो रात थियो सारा देवता छक्क परे देवता मोहित भए देवता देवलोक में सारा बाजा बजे प्रभु को त्यस में यहाँ कोई दुष्ट भावना को आउनु पनि सकेन कोई प्रवेश गर्न पाउँदैन भगवान का आयुधहरूले रक्षा गरेका थिए त्यस मण्डलमा संपूर्ण गोपिकाहरूको इच्छा भगवान ने पूर्ण गरिदिनु भयो सबैको हाथ समाएर नाच्नु भयो सबैलाई स्यावासी दिनुभयो उनीहरूको गाना उनीहरूले मुक्त दिल भएर चाहिँ गाना गाए भगवान को अगाडि नाचेर भगवान प्रसन्न हुनुभयो त्यसपछि भगवान ने फिर स्नान गर्नुभयो ज्ञानी पख पनि अब त है स्नान गर्नुभयो स्नान गरेर एकछिन घुम्नुभयो ती सखीहरूलाई लिएर अनि ब्रह्मरात्र उपावृत्ति दुई तिन घडी रात बाँकी रहेपछि भगवान ने तपाईँहरू जानुहोस् अब घरमा घर जानुहोस् तपाईँहरूको घरमा धन्दा गर्ने बेला भयो भनेर पठाइदिनु भयो सबैका मनमा के छ हाम्रा पत्नी हामीलाई छोडेर कहीँ गएकै छैनन् हाम्रा आमाहरू हाम्रा बहिनीहरू हाम्रा छोरीहरू यी छन् घरैमा छन् कहीँ नै गएको छैन भन्ने भयो सबैलाई सबै खुसी छन् प्रसन्न छन् कृष्णको के को रिसद्वेष गर्थे के को निन्दा कुछ नै सब प्रसन्न अरे सबैको हृदयको अन्तर्यामी आत्मा त कृष्ण हुनुहुन्थ्यो फेरि कसले के निन्दा गर्ने यस्तो यो कृष्ण लीला भगवान्ले यस्तो गर्नुभयो भनेर मान्छेले गर्न सक्दैन यहाँ एउटा राजाले प्रश्न पनि गरे प्रभु दुनियाँले के भन्छ यस्तो कृष्णले किन यसरी परनारीहरूसँग रात्रिमा खेल्नुभयो त भनेर प्रश्न गरेको थिएँ भगवान्ले जे पनि गर्नुहुन्छ शिवजीले हालाहाल किन खानुभयो त जगतको हितका लागि जगतलाई बचाउनका लागि त हाम्रा शिवजीले खाएको हामी पनि खान्छौँ भनेर कोही खान्छ भने के हुन्छ हाम्रा शिवजीले खानुहुन्थ्यो बिख भनेर अहिले पनि अलिकति चाख्यो भने के हुन्छ बस कृष्णले के गर्नुहुन्छ के उहाँले त पहाड पनि उचाल्नु सयौँ टाउका भएको सर्पका टाउकामा रहेका मणि नै खत्तम धुलो पिठो पार्नुभयो सर्पलाई उठाएर जा समुद्रमा यहाँ तेरो बास छैन भन्ने भयो हामी सक्छौँ एउटा सर्प अगाडि मारेर पठाउँछौँ हामी जिउँदै छोड्दैनौँ भने भगवान् के गर्नुहुन्छ के गर्नुहुन्छ है यसरी यो श्रीमद् भागवतको 29 अध्यायदेखि 33 अध्यायसम्म के भयो रासलीला रासलीलाको प्रसङ्ग